गुरुको प्रिय आहार मयूर भनेपछि ट्रोल बनेकी चन्द्रकला सखी भन्छिन्, गल्ती सचाइदिनुहोस्, मनोबल नघटाइदिनुहोस् भनेर उनले भनेकी छिन्। पशुपतिमा आयोजित कोटी होममा श्रीराम कथा वाचन गरिएकी चन्द्रकला सखी समय सञ्जालमा भइरहेको ट्रोललाई लिएर चिन्तित देखेकी छिन्। आफ्नो कथा वाचनका क्रममा उनले आफूले बोलेको एउटा शब्दलाई लिएर भइरहेको टिका टिप्पणीप्रति खिन्नता व्यक्त गरिन्। आफ्नो कथा वाचनको पहिलो दिन गुरुको प्रिय आहार मयूर भनेपछि उनको ट्रोल भइरहेको छ। उनले दोस्रो दिनमा नै गल्ती स्वीकार गरिरहेकी थिइन्, तर पनि आलोचना नरोकेपछि यस विषयमा उनले लामै प्रष्टीकरण दिइन्। उनले आफूबाट भएको गल्ती सचाइदिन तर मनोबल नघटाइदिन आग्रह गरेकी छिन्। आफ्नो अध्ययनको भाषिक पृष्ठभूमिका कारण बोल्दा त्रुटि हुन गएको उनले सङ्केत गरेकी थिइन्।